एआईको व्यवस्था गरेको छ, पोस्ट डेलिभरी इन्सपेक्सनको व्यवस्था गरेको छ। भन्नुको अर्थ हामीले सामान डेलिभरी भइसकेपछि पिडिआई गर्नुपर्छ भनेको, पोस्ट डेलिभरी इन्सपेक्सन भनेको एउटा टिमले ती सामग्रीहरू हामीले चाहिँ तय गरेको टेक्निकल स्पेसिफिकेसन अदर रिक्वायरमेन्ट अनुसारको चाहिँ भयो कि भएन भन्ने कुरा चाहिँ निरीक्षण परीक्षण गरेर यकिन गर्नुपर्छ भनेको छ। त्यस कारण के भने हामीले स्पेसिफिकेसन टेक्निकल रिक्वायरमेन्टहरूको तयारी गर्नुको सँगसँगै त्यो त्यसलाई भेरिफिकेसन गर्ने माध्यम के हो, कसरी हामी त्यो चाहिँ हामीले तय गरेको स्पेसिफिकेसन मिट भयो या भएन भन्ने कुरा यकिन गर्छौँ भन्ने विषयमा चाहिँ हामीले त्यसको परीक्षण अथवा चाहिँ त्यसको निरीक्षण कसरी गर्छौँ भन्ने कुराको चाहिँ मोडालिटी तयार गर्नुपर्छ। त्यसलाई हामी इन्सपेक्सन मोडालिटी भन्छौँ होइन। त्यो पार्ट हामी यति छवटा एक्टिभिटिजहरू हामीले गरिसकेपछि अब सातौँ एक्टिभिटिज हाम्रो अर्को स्टेपको एक्टिभिटी चाहिँ के हो भने प्रिपरेसन अफ कस्ट एस्टिमेट। अब चाहिँ हामीले लागत अनुमान जुन टेक्निकल रिक्वायरमेन्ट छ त्यो टेक्निकल रिक्वायरमेन्ट अनुसार हामीले चाहिँ त्यसको लागत अनुमान तयार गर्नुपर्छ र लागत अनुमान चाहिँ के छ भने सम्बन्धित अथोरिटीले चाहिँ एप्रुभ पनि गर्नुपर्छ भनेको छ होइन। त्यस कारण अब फेरि एप्रुभल गर्ने अर्को स्टेज भनेको अथोरिटीले फेरि एप्रुभ गर्नुपर्ने स्टडी भनेको के हो त भन्दाखेरि यो कस्ट एस्टिमेट तयार भइसकेपछि फेरि चाहिँ सम्बन्धित अथोरिटीले लागत अनुमानलाई चाहिँ स्वीकृति गर्नुपर्छ होइन। अब अथोरिटी कसले कसको अधिकार कति अधिकार छ भन्ने कुरा नियमावलीमा चाहिँ नियम 14 उल्लेख गरेको छ अथवा अरू निकायहरूको हकमा आफ्नो विनियमावलीमा उल्लेख गरेको हुन्छ होइन। त्यो हिसाबले एस्टिमेटको कस्ट निकालिसकेपछि कस्ट एस्टिमेट निकाल्नलाई त्यसका विभिन्न मेकानिजमहरू छन्, त्यसका नर्म्सहरू हेर्ने, मार्केट सर्वे गर्ने, हिस्टोरिकल डाटाहरूलाई चाहिँ हामीले एनालाइसिस गर्ने, प्रिभियस कन्ट्राक्टले हेर्ने होइन, अथवा कोटेसनबाट प्रपोजलहरू चाहिँ सङ्कलन गर्ने, अनलाइन सर्वे गर्ने विभिन्न माध्यमहरू हुनसक्छ। हामीले चाहिँ सेभेन्थ स्टेपमा अर्को चाहिँ तयारीको क्रममा गर्नुपर्ने एक्टिभिटिज के हो, कस्ट एस्टिमेट बनाउने र सम्बन्धित अथोरिटीबाट एप्रुभल गर्ने। अर्को चाहिँ अर्को स्टेप भनेको स्लाइसिङ एन्ड प्याकेजिङ। अब हामी बिड कसरी आह्वान गर्छौँ त, आइटममा बिड गर्छौँ कि त्यसलाई लटमा विभक्त गरेर विभाजन गरेर चाहिँ लट वाइज हामी बिडिङ गर्छौँ कि अथवा त्यसलाई प्याकेजिङ गर्छौँ कि होइन, त्यो कसरी बिड हुन्छ भन्ने कुराको चाहिँ यकिन गर्नुपर्छ होइन। त्यो चाहिँ प्रोक्योरमेन्टको नेचरले डिफाइन गर्छ होइन। कतिपय अवस्थामा चाहिँ अब आइटम वाइज युनिटेडमा बिड गर्नुपर्ने खालका पनि होलान्, कतिपय अवस्थामा आइटम वाइज बिड गर्नुपर्ने अवस्था पनि होला, कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ लटमा होला, कति ठाउँ प्याकेजिङमा होला, त्यो चाहिँ प्रोक्योरमेन्टको नेचर आवश्यकता अनुसारको हामीले त्यो पनि डिफाइन गर्नु पर्यो। अर्को स्टेप भनेको प्री र पोस्ट क्वालिफिकेसन होइन। हामीले प्रीबाट प्री क्वालिफिकेसन गरेर अनि फेरि पोस्ट क्वालिफिकेसनमा जाने हो कि एकैपटक पोस्ट क्वालिफिकेसनमा जाने होइन। प्री क्वालिफिकेसन गर्यो भने पहिले सर्टलिस्ट